अब यस्ता नालायकहरूलाई तपाईँ नेतृत्व पुगेन भन्नुहुन्छ, गाउँसँग तर पुरा अभियान सञ्चालन गरेर कुइया चामल पुग्यो सरकार हो, होइन गाउँमा कुइया चामल पुगे हेर्नुहोस् कतिपय रेकर्ड मसँग छन्। 3 करोड नेपालीमा 80 करोडको कुरा कहाँको कति पानी डाटा चाहिँदैन, तथ्याङ्क चाहिँदैन, त्यो घर डाटा चाहिँदैन, कतिजनालाई कसरी पानी हुनु पर्दैन त्यो पुरै लिस्ट ल्याएर यहाँ देखाउन सक्छ नि सरकारले। केही शब्द राजाले अस्ति बोल्दा मात्रै कता नाच्दा मात्रै त नागार्जुन कटाउँछु भनेर प्रचण्डले आफै भन्नुभयो। अनि अब तपाईँ भन्नु प्रचण्डलाई 17,000 मान्छे घेसुनु सुन्नुहोस्, प्रचण्डलाई 17,000 मान्छे मारेको हत्याराको आरोपमा प्रचण्डलाई जेल हालिदिन हाल्ने त्यसो भए। नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हाम्रो साथमा हुन्छ राष्ट्र निर्माण शक्तिका अध्यक्ष सुरेश गिरी सर, यहाँलाई स्वागत छ दर्पण दैनिकमा। हस् धन्यवाद। आराम हुनुहुन्छ? आरामै। अब कसरी बितिरहेको छ दिन यहाँ? अब तपाईँको यो अहिले यो लकडाउन छ, यो विश्वभरि महामारीको यो लकडाउनले गर्दा घरभन्दा बाहिर निक्लिनु पाइए होइन, अब घरभित्र बस्ने, अब यस्तै छलफल गर्ने, यो मिडियाहरू हेर्ने, यस्तै न्युजहरू हेर्ने बस्ने। न्युज हेर्छु भन्नुभयो, यहाँ त अब राष्ट्र निर्माण शक्तिको अध्यक्ष पनि हुनुहुन्छ, एउटा सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ, सङ्गठनले के कस्तो कामहरू गरिरहेको छ, के गरिरहेको छ, अलिकति यस विषयमा? सङ्गठनले पहिला त थुप्रै कामहरू गर्यो हेर्नुहोस्। अब अहिले यो लकडाउनको विषय समयमा तपाईँको थुप्रै साथीहरूलाई ठाउँ ठाउँमा, अब जस्तो चितवनतिर भयो, तपाईँको तनहुँतिर, अब बाहिर बाहिर कास्कीतिर अन्त अन्त साथीहरूलाई चाहिँ अब राष्ट्र निर्माणको शक्तिको तर्फबाट हामीले के गर्न सक्छौँ, अब स्वयंसेवा गर्ने हो कि त्यहाँ रात पुर्याउने हो कि अब कहाँ के कति सकिन्छ त्यो आफ्नो ठाउँबाट गर भन्ने चाहिँ त्यो एउटा चाहिँ जाहेरी छ हाम्रो हुन्छ। र अहिले केन्द्रमा चाहिँ काठमाडौँमा चाहिँ अहिले हामीले खासै अब यो हामी आफै एउटा चाहिँ बाहिर निक्लिनु नपाएको कारणले गर्दाखेरि त्यस्तो अहिले खास त्यस्तो गरेको अवस्था चाहिँ छैन। राष्ट्र निर्माण शक्ति सङ्गठन चाहिँ के का लागि खोलियो र यसले विशेष गरी के काम गरिरहेछ, यसको उद्देश्य चाहिँ के हो? यो राष्ट्र निर्माण शक्तिको उद्देश्यहरू र के का लागि खोलियो भन्दा, यहाँ थुप्रै राष्ट्रवादीहरू जन्मिए, यहाँ के कसरी जन्मिए भने यहाँ कसैले कोही विदेशीको इसारामा राष्ट्रवादी बने, यहाँ तपाईँको कोही धर्मका विषयमा राष्ट्रवादी बने, यहाँ कोही जातीयको विषयमा राष्ट्रवादी बने, यहाँ सबै आफ्नो एउटा च्यानल लिएर राष्ट्रवादी बने। तर हामी चाहिँ किन कसरी राष्ट्रवादी बन्यो, राष्ट्र निर्माण शक्ति नै कसरी भयो र किन राखियो भने, तपाईँको राष्ट्र राष्ट्रियता स्वाधीनताका निम्ति, त्यहाँभन्दा बाहिर हामी कुनै पनि हिँड्दैनौँ, राष्ट्र राष्ट्रियता स्वाधीनताका निम्ति राष्ट्र निर्माण शक्तिको नाम मिसन नामकरण गरिएको हो। यसले त्यसमा के नि के गर्छ भने, कुनै पनि राष्ट्रघाती कामहरू गर्नेलाई खबरदारी गर्छ र राम्रो काम गर्नेलाई स्याबासी दिन्छ। यस्ता खबरदारी गर्ने संस्था त कति छन्, कति नै आज नेपाल सरकारले त्यो लिस्टमा राख्ने को देख्नु भयो तपाईँले खबरदारी? त्यो त त्यहाँबाट गरे हो खबरदारी, वास्तविकतामा आएर पनि गरे त तपाईँको, अहिलेसम्म तपाईँको नागरिकताको विषयमा सबैभन्दा पहिलो नागरिकता विधेयक ल्याउने, गृह मन्त्रालय ल्याउने बित्तिकै त्यो बेला सबैभन्दा पहिलोचोटि ज्ञापन पत्र बुझाउने हामी हो, मेरो हातबाट, म आफै नेतृत्वमा राष्ट्र निर्माण शक्तिको नेतृत्वमा हामी आफै गएर बुझाउँ। एक तपाईँको सिमानामा गएर चाहिँ तपाईँको गोविन्द गौतमको जुन झापामा हत्या भएको थियो त्यही विषयमा भयो, त्यो त पुरानो विषय भयो, अहिले त्यहाँदेखि तपाईँ पहिल्यैदेखि भन्नुभयो आफ्नो नक्सामा निकालिसकेको पहिल्यैदेखिको कुराहरू, तपाईँको कुनै पनि राष्ट्रघाती सन्धि सम्झौता गर्दाखेरि खबरदारी गर्ने चाहिँ अग्रपन्थीमा रहेर काम गर्ने राष्ट्र निर्माण शक्ति हो। त्यस कारणले गर्दा नै हामी अर्काले भनेका राम्रा कामलाई हामी समर्थन गर्छौँ र नराम्रा कामका विरोध मात्रै गर्ने काम हो। दुई चारजना कराउँदैमा के हुन्छ र भन्ने पनि त छ नि, अहिले त अब पत्याउनै छोडिसक्यो नि मान्छेहरूले। सत्यताको जित एक दिन अवश्य छ, हामी दुई चारजना होइनौँ, 3 करोड नेपाली जनताको आवाज बोल्छौँ हामी, 3 करोड नेपाली जनताले चाहेका कुरा बोल्छौँ हामी। तपाईँको एकजना दुईजना तिनजना कहाँ देख्नु भयो तपाईँले? राष्ट्रभक्ति त जसले पनि देखाउने भयो नि, यो भित्र पनि केही कहाँ देखाएर राष्ट्रभक्ति कसलाई देख्नु तपाईँले? के बोली हो राष्ट्रभक्ति? अहिले प्रचण्ड हुनु राष्ट्रभक्ति, जनता देख्नु भयो भनौँ त राष्ट्रभक्ति, अहिलेका तपाईँको राष्ट्रवादीहरूलाई लिएर गएर भित्र जेल हाल्ने चाहिँ दलहरू राष्ट्रवादी हुनुभयो को देख्नु भयो? जनताले भोट हालेर उनीहरूलाई त उहाँ निकायमा पुर्याएका छन्, जब जननिर्वाचित प्रधानमन्त्रीहरू हुने, तपाईँहरू प्रधानमन्त्री स्वयं आफैले पनि भन्नुहुन्छ, अथवा चाहिँ उहाँको त के कुरा गर्ने, स्थानीय तहका मेयरहरूले पनि के भनिदिनुहुन्छ, दुई चारजना कराउँदैमा हुँदैन यो संस्था होइन, त्यो हुन्छ हुँदैन, हामीले राष्ट्र विरोधी काम कहाँ, एउटा पुस मात्र आउँदैन अर्को पुस आउँछ नि, त्यो ख्याल हुनुपर्छ, पुस एउटा मात्रै आउँदैन बुझ्नुभयो नि, अर्को पुस पनि आउँछ। नेपाली जनताले सप्लाई घोक्रो ठ्याक लाएर अब बाहिर फाल्छन्, यो ढुक्कै हुनुहोस्, यो त कति समयपछि आउला र हाम्रो त हामी भनेको त एक किसिमको तपाईँहरूले गर्ने जुन द्वन्द हुन उहाँहरूले भोलि सक्नु भएको छ, हामीले सकेका छौँ भन्नुहुन्छ उहाँहरूले, अब केही हुँदैन, दुई चारजना कराएर केही हुँदैन, हामी पनि राष्ट्र बेच्ने पक्षमा छैनौँ, राष्ट्र निर्माण विश्वमा हिटलर एउटा मात्र जन्मिएन अहिलेसम्म, तपाईँले याद छ यो कुरा, विश्वमा हिटलर एउटा मात्र जन्मिएको थियो नि,
यहाँ त दुई चारजना भन्नुभयो नि त्यो काफी छ नेपालको लागि ढुक्क हुनुहोस् दुई चारजनाले कराउँदैमा अब उद्देश्य चाहिँ के त राष्ट्र निर्माण शक्तिको सङ्गठनको उद्देश्य चाहिँ के त हामी ठ्याक्कै के गर्छ र जनताले कसरी विश्वास गर्ने तपाईँहरूलाई तपाईँहरूलाई साथ कसरी दिने त हामी के हो भने हामीले जनताले हामीलाई साथ कसरी दिने भन्दा पनि जनतालाई हामीले कसरी चाहिँ जनताको हितका हुने काम गर्ने भन्नेतिर जान्छौँ हामी चाहिँ हेर्नुहोस् जनतालाई परेका दुःख आपत पीर मर्कामा जस्तो सुकैमा अवस्थामा नि हामी त्यो ठाउँमा पुग्ने हाम्रो उद्देश्य लक्ष्यहरू यो देशमा भएका भ्रष्टाचार विरुद्धहरूका लडाइँ लड्ने हो आफ्नो ज्यानै त्याग्न पऱ्यो भने त्याग्छौँ तैपनि भ्रष्टाचारमाथि कहिले पनि हामी छोड्दैनौँ त्यसलाई खबरदारीदेखि लिएर गएर हामी कहाँ कहाँ के गर्नुपर्छ हामी त्यो गर्नलाई तत्पर भइन्छ अब त युवा नेता हुनुहुन्छ ठ्याक्कै अब सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ युवाका कुराहरू सुन्ने अब गाउँ गाउँ घर घर पुग्नुहुन्छ अहिले सरकारले गरिरहेको गतिविधिलाई चाहिँ कसरी निहाल्नुहुन्छ मलाई त यो देशमा सरकार छ कि छैन भनेर कहिले कहिले त तपाईँको आफूले अचम्म लाग्छ यो यहाँ अहिले यहाँनिर सरकार छ र जस्तो लाग्छ हेर्नुहोस् तपाईँको सरकारले काम कुरो एकातिर कुम्लो बोके छिमेतिर भन्ने त्यो उहान छ यो सरकारले त्यस्तै काम गरे हेर त्यो भएर सरकार छ कि छैन भन्ने चाहिँ त्यतातिर पो कता कता अलमल सरकार छैन भनेर कसरी भन्ने भर्खरै मात्रै 80 करोड रात वितरण भइसक्यो भनेर त प्रधानमन्त्रीले भनिसक्नु भयो 80 करोड सरकारै छैन भन्नुहुन्छ 80 करोड होइन तपाईँको सरकारले गर्नपर्ने काम जे थियो त्यो गरेन त्यस कारणले सरकार छ कि छैन एक 80 करोडको कुरा ल्याउनु कहाँ माने 80 करोड कसलाई माने तपाईँले आयो 80 करोड रातकै क्रममा तपाईँले पाउनुभयो कति पर्यो तपाईँले पाउने हो र यो तपाईँले पायो तपाईँले नपाउने न मैले पढ्यो तर प्रधानमन्त्रीको विज्ञप्ति अथवा उहाँले भनेको कुरा त तपाईँले हेर्नु पाउला प्रधानमन्त्रीलाई गएको त्यो कागजको खोस्टो बोल्नु भयो नेपाली जनतालाई कुहिएका चामललाई कि 80 करोड पाए त्यसो भए त्यो सत्यता छैन नेपाली जनताले पाउनु पर्यो नेपाली जनता दुःखी गरिबले मजदुरले अहिले पनि भोगभोकै छन् त्यस कारणले गर्दा 3 करोड नेपाली मात्रै छन् 3 करोड नेपालीमा 80 करोडको कसलाई कहाँको कति बाँड डाटा चाहिँदैन तथ्याङ्क चाहिँदैन त्यो घर डाटा चाहिँदैन कतिजनालाई कसरी पानी हुनु पर्दैन त्यो पुरै लिस्ट ल्याएर यहाँ देखाउन सक्छ नि सरकारले त्यो देखाउनु पऱ्यो बल्ल जनताले पत्याउँछन् होइन भने कागज खोस्रामा त प्रधानमन्त्रीबाट आयो होला ती कुराहरू अब ठ्याक्कै यही सरकारकै कुरा गरिरहँदा अब यो सरकारले गर्नुपर्ने जति जनताको सरकार थियो त्यति काम भएन अनि उसो भयो अब गर्ने के त के कसरी अगाडि बढ्ने त अब सरकारलाई हामीले सुझाव दिने हो यी कामहरू भएनन् यो कामहरूलाई तपाईँको यी कामहरू सच्याइयोस् होइन यो भ्रमका खेती नगरियोस् यस्ता झुट जनतासम्म नबोलियोस् जनताहरू धेरै सचेत भइसकेका छन् यहाँ देश चलाउन सक्ने चाहिँ युवाहरू नेपालमा चाहिँ दमदार तरिकाले राष्ट्र भएर राष्ट्रका हितका निम्ति ज्याल बलिदान दिन होला यी त विदेशीका दलालहरू चापी नेपालमा छैन कि अहिले पनि यहाँ त कुर्ची मात्र जोगाउन बसे हेन अहिले पनि त कम्युनिस्ट काङ्ग्रेसको विरोध गर्नेलाई त राजावादी पनि त भन्छ नि तपाईँ राजावादी हो उसो भए अनि काङ्ग्रेस यो देशमा काङ्ग्रेस छ काङ्ग्रेस म त यो देशमा काङ्ग्रेसै छ छैन जस्तो लाग्छ कि कहाँ छ काङ्ग्रेस प्रतिपक्षमा बसेका मान्छेको भूमिका के हो कमसेकम राज्य सरकारले गरेका गतिविधि गलतलाई चाहिँ गलत हो भन्न नसक्ने प्रतिपक्ष हुन् अब उसो भए राजै चाहिने भन्ने कुरा हो तपाईँको कि के कसरी जाने त राजा तपाईँ कहाँ छन् तपाईँ कसले बनाएको देशमा राजमार्ग जस्तो तपाईँहरू जस्तो जो छुट्टै सङ्गठनबाट आवाज उठाउनुहुन्छ अन्य कुराहरूलाई अब विभिन्न ठाउँमा सरकारले गरेका काम आलोचना गर्नुहुन्छ आलोचना होइन राजाबाटै परिचालित छ यो भन्ने आरोप पनि त छ नि ठिक छ तपाईँ उसो भए राजाबाटै परिचालित यिनीहरूको संरक्षणमा बस्नु यिनीहरूको छातामुनि बस्नुभन्दा देशका अभिभावक राजा हेर्नुहोस् राजा बिना यो राजाले गरेका कामहरू गतिविधि हेर्नु भए राजाले 2 करोड हिमालयबाट ल्याइसकेछ माने तर राजा असक्षम भएर फालेको त इतिहास पनि त छ त्यो असक्षम होइन त्यहाँका बुधा पन्डुसोला त्यहाँका सात बुधामा के भन्ने थियो राजाले के गर्ने के नगर्ने होइन तपाईँको कसरी राजा हटाइयो त्यहाँबाट ती कुराहरू हेर्नुहोस् र तपाईँको यही तरिकाले हो भने नेपाली जनताले जसरी फालेको थियो नि त्यसरी राजा ल्याएर राख्छन् यो ढुक्क हुनुहोस् यहाँ कोही राजावादी नवादी होइन तपाईँ कुनवादी तपाईँ कुनवादी केही होइन हामी त सबै 3 करोड नेपाली जनता के हो नि राजा कहिले नि पुरा यसको विकास हुँदैन भन्ने तर्फ लाग्ने नै हो सबै राजा कहिले पनि राजा राजा नै हुन्छन् पूर्व राजा हुँदैनन् यहाँ त्यसरी पूर्वाधिकारी भन्ने केही शब्द राजाले अस्ति बोल्दा मात्रै कता नाच्दा मात्रै त नागार्जुन कटाउँछु भनेर प्रचण्डले आफै भन्नुभयो अनि अब तपाईँ भन्नु प्रचण्डलाई 17,000 मान्छेको सुन्नुहोस् प्रचण्डलाई 17,000 मान्छे मारेको हत्याराको आरोपमा प्रचण्डलाई जेल हालिकन हाल्ने त्यसो भए त्यत्रो सेनाको क्यान्टिमेन्टकोबाटको भ्रष्टाचार ती बाहिर ल्याएर सार्वजनिक गर्ने कि नगर्ने अनि उनलाई त्यो गर्दा के हुन्छ पहिला आफू हेर्नु पऱ्यो म कुन धरातलमा छु
मैले के काम गरेछु तपाई अब उसो भए प्रचण्डलाई जेल हाल्ने प्रोसेसमा तपाई जान सक्नुहुन्छ त तपाईको संगठन तिलकोरण नेपाली जनता जान्छन् अनि सबै नेपाली जनता जान्छन् सबै नेपाली जनता जाने हो त्यहाँ म मात्रै हैन अब नेपाली जनताले खोजेको बाटै त्यही हो अब ठ्याक्कै तपाईले यो त्यो कुरा जोडिरहँदा अब व्हाइट बडी प्रकरण भयो अब अहिले भर्खर रिसेन्टली पनि अब स्वास्थ्य सामग्री खरिद प्रकरणमा नि सरकारको अलिकति भ्रष्टाचारका कुराहरू आइरहेका छन् त्यसपछि चाहिँ तपाईँहरूले के आवाज उठाउनु भयो र निष्कर्ष कहाँ पुर्याउनु भयो त अब आवाजै उठाउँदै हुनुहुन्छ अब तपाईँको हामीले खबरदारी भन्दा अहिले गर्न सक्ने केही पनि स्थिति देखिएन त्यो लकडाउनको कारणले गर्दा खबरदारी पनि त चेन्जेस भएन नि त होइन यस्तो हो त यो सरकार निराशै सरकार कसले चलाह भन्ने सरकार कसले चलाह भन्ने हो कि त्यस कारणले गर्दा मैले सरकार छ कि छैन भन्छु यहाँ त कमाउन गएको हुँ होइन यो भन्ने कुरा त जसले पनि भन्छ आवाज उठाइसकेपछि सम्बन्धित निकायसम्म पुर्याउनु होइन कहाँ त हाम्रा कुराहरू त भने हामीले खबरदारी गरे हामी तपाईँको भन्ने अरू हामीले कहाँ कहाँ के भन्नु जम्मै जनतालाई सूचित गराउने हो ल यो यस्तो भयो यसरी यस्तो भ्रष्टाचार भयो हामीले जुन तरिकाले गर्न पर्थ्यो त्यो भएन यो सरकारले यस्तै बदमास काम गर्यो भ्रष्टाचारलाई कारवाही गरेन जोगाइयो अहिले भर्खरै पनि अध्यादेशका कुराहरू आएको छन् पार्टी फुटाउने जोड्ने आफ्नो स्वार्थको निम्ति काम गर्ने भन्ने बाहिर पनि आएको छ त्यसपछि तपाईँको सङ्गठन कहाँ छ के छ कोही हामीले बाहिर समाचारमा आएर चिच्याएर कराएर मात्रै हुने चिज पनि होइन नि विषयहरू भनेको अध्यादेश भनेको विषय तपाईँको के हो भने यो तपाईँको एउटा कमसेकम सरकारले जनतासँग अथवा त्यहाँका आफ्ना सबैसँग पार्टीसँग सबैसँग सरसल्लाह गरेर ल्याउन पर्ने चिजहरू थिए आवश्यकता थियो कि थिएन पहिला त्यतातिर ध्यान दिनु पर्थ्यो यो कुनै पनि ध्यान नदिकन आफ्नो व्यक्तिगत स्वार्थका निम्ति राष्ट्रको अहितका निम्ति यहाँ ठुल्ठुला राष्ट्रघाती सम्झौताहरू गर्नका निम्ति र अर्कालाई सिद्ध्याउनका निम्ति सिद्ध्याउँछु भनेर ल्याएको थियो अध्यादेश त्यो 2-48 घन्टा नबित्दै त्यसले आफूलाई किन यो व्यक्तिगत स्वार्थ नै रहेछ भन्ने प्रश्न बुझ्ने अब हामी होइन भने किन फिर्ता गर्न पर्यो आफ्नो पार्टीका दुईवटा अध्यक्ष एउटा पार्टीका एउटा अध्यक्षलाई जानकारी नभइकन अर्को मात्र अध्यक्षले चाहिँ त्यत्रो ठुलो कम्युनिस्ट पार्टीमा यस्तो भयो अब यो कसरी बुझ्ने जनताले चाहिँ कसरी होइन हामी त जनताले के बुझ्नु पर्यो भने यी कुर्सीका खेलमा छन् एक आपसमा तपाईँको यहाँ किनबेचका कुराहरू छन् मानवीमा होइन यी त भन्ने कुरा भइहाले भन्ने कुरा जनताले बुझ्नुपर्ने कुराहरू अब जनताले ठेगान हुनुपर्छ यिनीहरूलाई कुनै पनि हालतमा यो सरकार यो सरकारमा भएकाहरूलाई अब अहिले जुन जितिराखेन त्यो जनताहरूले जनताहरूबाट नपुगेका नेतृत्वलाई व्यक्ति हेरेर पार्टी होइन व्यक्ति हेरेर चाहिँ हामीले अगाडि बढाउनुपर्छ र अब यस्ता नालायकहरूलाई भ्रष्टाचार तपाईँ नेतृत्व पुगेन भन्नुहुन्छ गाउँमा सिंह दरबार पुर्याउँ अभियान सञ्चालन गरेर कुइया चामल पुगे सरकार हो होइन गाउँमा कुइया चामल पुगेका हेर्नुहोस् कतिपय रेकर्ड मसँग छन् तपाईँको गाउँमा कतिपय ठाउँमा होइन अब त्यस्तै कुरा गर्दा त जनताहरू हुँदै पनि त हिँडेका छन् हो हिँड्यो नि कमसेकम हेर्नुहोस् नेपाल सानो राष्ट्र छ विश्व हेर्दा धेरै सानो छ नि त नेपाल थोरै जनसङ्ख्या अर्थतन्त्र पनि सानै छ अर्थतन्त्र ठिक छ तर नेपालमा जति जनतालाई चाहिँ यति सरकारले यत्रो बजेट उठे अहिले कोरोनाको विश्व महामारीको उसमा यसमा जनतालाई राम्रो तरिकाले दिने हो भने यहाँ कोही पनि पीडित हुँदैनन् यहाँ कोही पनि केही पनि हुँदैन यहाँ भ्रष्टाचार मात्रै नगरिदिनु भने भ्रष्टाचार नगर्ने हो नि यति पैसा उसो भए भ्रष्टाचारै ठुलो समस्या हो अहिलेको एकदम अब ठ्याक्कै अन्त्यन्त्यतिर पनि हुँदा जाँदा निष्कर्षमा जाउँ कसरी जाने त अगाडि भ्रष्टाचार निर्मूल हुनु पर्यो सबभन्दा पहिला जबसम्म भ्रष्टाचार निर्मूल हुँदैन तबसम्म यहाँ देशमा केही पनि हुँदैन भ्रष्टाचारै गर्दिनँ भ्रष्टाचारलाई गर्नेलाई त मेरो आँखा अगाडि राख्नै सक्दिनँ सुन्नै सक्दिनँ भन्दा प्रधानमन्त्रीले नि भन्नुहुन्छ यही कुरा कति जोडाउँ तपाईँले तपाईँ त्यसमै फर्किनु होइन उहाँहरूले के हो भने तपाईँको उहाँले भन्ने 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 मात्रै कुरा हो नि कि हेर्नुहोस् कार्यान्वयनमा ल्याउनु पर्यो होइन उहाँले के थाहै नभई भन्नुभएको यस्ता कुरा हो भने तपाईँको सुझाव दिनुहोस् न त होइन उहाँलाई कतिपय कुराहरू उहाँलाई त्यहाँ कति सत्य कुरै पुगेको छैन हेर्नुहोस् राजा ज्ञानेन्द्रको बारेमा कुरा जोड्छु यो विषयलाई राजा ज्ञानेन्द्र त्यो बेलामा सत्ता राजदरबार राजगद्दी छोड्दाखेरि जब बाहिर काठमाडौँमा 2-3 जना 4 जना मान्छे मर्दा छ भने राजा ज्ञानेन्द्रलाई थाहा थियो त्योभित्र यो कुरा बुझ्नु होला त्यस्तै कता एउटा घुमौरीमा बिरामी एउटा प्रधानमन्त्रीलाई राखेर त्यहाँका वरिपरिमा घेरेर उनीहरूले बाहिर बाहिरैबाट फर्काएर भित्र चाहिँ त्यो कुरा पुर्याउनु त देखिनन् सल्लाहकारसम्मै यिनीहरू अब यो टिमै कमजोर हो भन्ने कुरा हो यहाँको एकदमै त्यस कारणले गर्दा ती सल्लाहकारले कमसेकम बाहिर देशमा भएका एउटा सामान्य जनतालाई भएका कुराहरू सामान्य प्रधानमन्त्रीजीसम्म पुर्याइदिनुपर्छ त्यो पुर्याइदेखेनन् त्यो नपुर्याउनुको कारण अर्थ के हो भने प्रधानमन्त्रीलाई विफल बनाउनु हो राज्यलाई होइन फेरि प्रधानमन्त्री आफै चुज गरेर राखेका सल्लाहकारहरू उनको टिमै छ नि होइन त्यस्तो हो आफूले पालेको कुराले आफूलाई टोक्छ भन्ने तपाईँलाई उखान थाहा छ नि
उसो भए त मैले हटाउन नि सक्थेँ होइन, तपाईँले ठ्याक्कै यही कुरा गर्दा मैले झट्टा सम्झेर वास्तविकता पनि हो, मन्त्रालय नै चेन्ज गरेर यत्रो तपाईँ हामी सबैलाई थाहा छ केही न केही चेन्ज हुन्छ नि भनेर गरेको हो यो त, अनि फेरि अक्सर फल नै हुँदाखेरि त यो कसरी मान्ने यसलाई चाहिँ हामी, उसले त आफ्नो रोजाइका मन्त्रीहरू राखेका हुन् नि अहिले त होइन त्यो राख्नुभयो, त्यो भएर त अहिलेको अध्यादेश गर्दा नि मन्त्रीहरू कोही पनि बोलेनन् त अस्तिको मिटिङमा, पछि चाहिँ जब प्रचण्डले चाहिँ अर्को अध्यक्षले चाहिँ प्रचण्डले चाहिँ तपाईँको चारतिर चाहिँ अब चाहिँ पार्टी विभाजनतिर जाने भयो, जब नयाँ समाजवादी उनीहरूको चाहिँ समाजवादी पार्टीहरू अरू पार्टीका चाहिँ सभासदहरूलाई लिएर आउने जुन तरिकाले उहाँहरूको सोचाइ थियो र उहाँ विराटनगरबाट तपाईँको तराईबाट दुई नम्बर प्रदेशबाट यहाँसम्म लिएर आउने यत्रा यत्रा खुबी भएका मान्छेहरू नेपालमा सोमेन्द्र खनाल जस्ता मान्छेहरू उनीहरूलाई पनि पार्टीमा ताक्ने भन्ने कुरा छ लाग्ने, अनि तपाईँको अनि पछि पार्टी चाहिँ उनीहरूले चाहिँ झन् एकरूपता भएर चाहिँ अर्को जनता पार्टी र समाजवादी पार्टी एक हुने बित्तिकै उनीहरूले अध्यादेश चाहिँ फेरि फिर्ता लिनुमा ठुलो रहस्य छ हेर्नुहोस् योमा, जनतालाई अलिकति यो झुक्काउन खोजिएको हो, यो बिचमा अलिकति भ्रष्टाचारका कुराहरू उठेपछि बिचबिचमा यस्ता खालको कुरा आएछ त्यही हो ठ्याक्कै त्यही भइरहेको अहिले के भयो भने तपाईँको एमसिसीका विषयमा पनि यसमा जोडिन्छन्, यिनले चाहिँ तपाईँको यो अहिलेको अध्यादेश पारित भएको भएर यताउता अझ यो फिर्ता नलिएको भए कमिसन फुट्थ्यो र यो मध्यबिन्दु चुनावहरू गराएर चाहिँ तपाईँको यसमा चाहिँ कहीँ न कहीँ कहीँबाट चाहिँ विदेशीहरू जहिले पनि विदेशी शक्तिको इसारामा चलेका हुन् नत्र भने यिनीहरूले फेरि विदेशीले नसक्ने भइसकेका छन् चाहिँ यो अहिले फेरि अध्यादेश चाहिँ अन्त्यमा यहाँले ठ्याक्कै यो कुरा जोडिरहँदा त्यहाँ अभियन्ता पनि हुनुहुन्छ, जनताहरू अलिक निराश भयौँ हामी पनि भन्छन्, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? अब जे नहुनु थियो त्यो भयो, अब निराश भएर हामीले के होइन कसरी हुन्छ अहिले हामी चाहिँ यो कोरोनाबाट पत्नी उपायतिर लागौँ सम्पूर्ण नेपाली जनताहरू र यो सरकारले सरकारको भरहरू राजनीति दलका र सरकारका चाहिँ भर नपरौँ, बरु हामी कसरी हुन्छ जीविकापार्जन गरेर आफ्नो बस्ने चाहिँ उपाय गरौँ र कसरी हुन्छ म त्यतातिर चाहिँ सबै सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हस् हुन्छ, महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। हस् धन्यवाद तपाईँलाई पनि मेरा विचारहरू शब्दहरू राख्न दिनुभएका र सम्पूर्ण नेपाली जनताबाट यो शब्दहरू प्रयोग दिनुभएकामा धन्यवाद। हस्